नमस्ते, मेरो नाम चाहिँ क्रिस्टिना राई हो अनि म चाहिँ वार्ड नम्बर 2 बाट बिलङ गर्छु अनि एउटा मेरोबाट चाहिँ के कुरा भन्न चाहन्छु भने अनरको कुरा है एसडीएम अफिस हाम्रो कन्स्टिट्युएन्सीमा आउँदैछ अनि यस ठाउँमा आइराखेको छ अनि हामी धेरै खुसी छौँ है अनि मेरो चाहिँ के कुरा भन्नु छ भन्दै गर्दाखेरि चाहिँ आज मङ्गलेमा बनाउने कि यस ठाउँमा बनाउने भन्ने कुरामा कन्ट्रोभर्सी भइराखेको छ अनि म चाहिँ यस ठाउँमा बनेको होस् भन्ने चाहन्छु कारण किन भनेदेखिको लागि है विगत दिनमा मङ्गलेबाट हाम्रो घरहरू सबै बग्यो है धेरै ठुलो ड्यामेज भएको छ है मङ्गलेको पानीले अनि फेरि पनि त्यस ठाउँमै बनियो भनेदेखिको लागि चाहिँ आउने दिनहरूमा त्यसरी नै फेरि भल भइरो आउँछ है अनि धेरैजना हामी गाउँवासी लाई त्यो कुराले हानि गर्ने गर्छ त्यस कारणले गर्दाखेरि म चाहन्छु अब चाहिँ आउने दिनहरूमा चाहिँ त्यस्तो नभएको होस् है यो ठाउँमा बनिँदै गर्दाखेरि चाहिँ आज यहाँनिर चाहिँ त्यस्तो ड्यामेजहरू हुने कुराहरू भएको छैन साथै यो चाहिँ एकदम राम्रो लोकेसनमा छ है अनि यहाँ बन्यो भनेदेखिको लागि चाहिँ धेरैजनाहरू रिन्चेनबुङ कलुक अनि त्यस्तै प्रकारले यो चाहिँ हाइवेमा पर्दछ त्यस कारणले गर्दाखेरि अरूहरूको लागि पनि धेरै सुविधा हुन्छ त्यस कारणले गर्दाखेरि म यही भन्न चाहन्छु एसडिएम अफिस चाहिँ यस ठाउँमै बनेको होस् भनिकन थ्याङ्क यू नमस्कार म दवा छिरिङ तामाङ चालक कन्भेनर वेस्ट डिस्ट्रिक्ट सर्वप्रथम त म सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङको सबैलाई नमस्कार गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु किनभने उहाँको एउटा विशाल हृदयको कारण आज यो हारेको कन्सिजी भए पनि उहाँले एउटा विकास ल्याइदिनु भएको छ जुन विकास आज यहाँ तानातान भइरहेको छ यहाँ जति पनि यहाँको गाउँ बासिन्दाहरूले चाहिँ यही जग्गालाई नै भाइबल जग्गा मान्नुभएको छ र हामी युवाहरू जति पनि कार्यकर्ताहरू जतिजना हुनुहुन्छ उहाँहरू सबैजनाको यही जग्गालाई समर्थन छ सबैजनाले यही जग्गालाई नै मान्नुभएको छ र जति पनि यहाँनिर कार्यकर्ताहरू जो हुनुहुन्छ सिएलसीमा वार्ड लेभलमा ब्लक लेभलमा बस्नुहुने जति अब 80% भनौँ उहाँहरू सबैजना लागि परेर यही जग्गालाई नै अब मान्नुभएको छ र सबै अरू जग्गाको गुनासोहरू तपाईँले सुनिहाल्नुभयो अरू जग्गाले त्यो मङ्गलेमा जुन जग्गामा बनिनु भनेर उहाँहरूले पनि प्रपोजल चढाउनु भएको छ त्यो जग्गालाई अलिक डिसएडभान्टेज पनि देख्यो सबैजना पीडितहरूले अघि नै अगाडि उयसमा राखिसक्नु भएको छ यो विषयमा त्यसले गर्दा म एउटा एसकेएम चालक मोर्चाको कार्यकर्ता हुनुको नाताले गर्दा सम्माननीय मुख्यमन्त्री महोदयलाई आन्तरिक हृदयबाट यही जग्गालाई नै यही जग्गाको प्रपोजललाई नै एक्सेप्ट गरिदियोस् भन्ने आशा राख्दछु धन्यवाद नमस्कार म झिक्मी दोर्जीदोङ रिन्चेबुङ क्षेत्र स्त्रीय समितिको जेनरल सेक्रेटरी 2 को तर्फबाट चाहिँ सिक्किम सरकारलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु साथसाथै हाम्रो एसकेएम पार्टीका अध्यक्ष साथै सम्माननीय मुख्यमन्त्रीलाई चाहिँ एउटा कुरा के अवगत गराउन चाहन्छु भने यो जुन पब्लिकले मागेको ठाउँलाई चाहिँ तपाईँले स्वीकृत गरिदिनु भयो भने चाहिँ भोलिको दिनमा हामी सम्पूर्ण जनताको सामु गएर भोट माग्ने आवश्यक त पर्दैन र नपरेको खण्डमा चाहिँ हामीलाई यो काम गर्नु सजिलो परेको हुनाले चाहिँ हामी यो काम गर्दैछौँ किनकि हामीले विगतमा 2017 पञ्चायत चुनावमा पनि यहाँबाट इन्डिपेन्डेन्ट पञ्चायत जिताएका हौँ इन्डिपेन्डेन्ट जिल्ला पनि जिताएको हौँ र 19 आम चुनावमा पनि हामीले यो बुथ जिताएको कारणले गर्दाखेरि चाहिँ यो सरकारलाई हामी स्पष्ट गराउन चाहन्छौँ हामी चाहिँ जनताकै पक्षमा छौँ जनताकै काम गर्दैछौँ र हामी 24 पनि यो क्षेत्रबाट चाहिँ हामी एमएलए निकाल्ने कोसिसमा छौँ र यो कुरा चाहिँ तपाईँले यहाँ गरिदिनु भयो भने चाहिँ हामी एकदमै पूर्ण रूपले सक्सेस हुनेछौँ भन्ने कुरा राख्न चाहन्छु धन्यवाद र म 33 परिगाउँ ग्राम पञ्चायतबाट उपस्थित छु र म 33 परिगाउँ ग्राम पञ्चायतको पञ्चायत हुँ र विशेष यो जुन रिन्चेबुङ क्षेत्रमा जुन अहिले एसडिएम अफिसको विषयमा दुईवटा जमिनको जुन साइन भइरहेको छ र विशेष आज यहाँ हामी खरसाङ टारमा उपस्थित छौँ र विशेष आज यस कार्यक्रममा स्वतन्त्र अवसको मिडिया सरहरूलाई पनि स्वागत जनाउन चाहन्छु र विशेष यो एकदमै अहिले हेर्नुमा र हामी बुझ्नुमा चाहिँ यो एकदम खरसाङ टार चाहिँ खरसाङ टारमा जुन अघिबाटै हामीले एनओसीहरू पनि दिइसकेको छौँ र हामी
परिगाउँ ग्राम पञ्चायतको तर्फबाट पनि सिक्किम सरकारका सम्मानित मुख्यमन्त्रीलाई यही ठाउँमा नै डिक्लेयर गरिदिया जाओस् भनी भन्न चाहन्छु र समस्त रिन्चे हाम्रो परिगाउँ जीपीयूको जनताहरूबाट यही जग्गालाई नै उहाँहरूको होस् भन्ने चाहना छ र विशेष यो अघिबाटै सुन्नु आउँदा यो जति सेपरेटीहरूतिर यो अरू जग्गाको पब्लिकहरूसँग हामीले सुन्नुमा बुझ्नुमा आउँदा चाहिँ हामीलाई अब यहीँ खरसाङटारमै नै एसडिएम अफिस चाहिँ भयो भने हामी एकदमै यहाँ सुविधा छ भन्ने उहाँहरूको पनि गुनासो भएकोले गर्दा फेरि सिक्किम सरकारका सम्मानित मुख्यमन्त्रीलाई पनि यही निवेदन हामी यहाँबाट गर्न चाहन्छौँ कि हाम्रो यो खरसाङटारमै नै यो जुन एसडिएम अफिस चाहिँ भयो भने एकदमै सबैलाई सुविधा हुने हामी आशा राख्छौँ। धन्यवाद। माननीय मुख्यमन्त्रीको अनुमति लिँदै म पनि यहाँ दुई नम्बर वार्ड ताकदाङ छुजेनको पब्लिकबाट अलिकति सरकार समक्ष कम्प्लेन जस्तो म गर्दैछु। किनभने यो मङ्गले बजारको पानीले पहिला क्षतिग्रस्त गरेको, कसैको घर लगाएको, मेरो खेतबारी लगाएको, अझसम्म केही पाएको छैन, एक पैसा धरि पाएको पनि छैन। घर सबै उठाएर लगाएको, जग्गा जिम्मा सबै उठाएर लगाएको र त्यही माथि चाहिँ यो एसडिएम अफिस बनिँदै चाहिँ त्यहाँ चाहिँ हामी दिँदैनौँ। म चाहिँ अमर मुताको ठाउँ अमरदोष मगरबाट चाहिँ मेरो कम्प्लेन छ अनि माङबिर जिपिओमै एसडिएम अफिस बनियोस् भन्ने म हजुर सरकार समक्ष म बिन्ती गर्न चाहन्छु। धन्यवाद। नमस्कार, मेरो नाम कर्ण बहादुर राई, पञ्चायत भाइस प्रेसिडेन्ट 34 ताक्दोङ छुजेन जिपिओबाट म बोलिरहेको छु र जो वर्तमान इस्यु छ मङ्गलबारेलाई सिक्किम सरकारद्वारा नयाँ सब डिभिजन अफिस स्वीकृति भए बापत दुईवटा जमिनको एउटा प्रपोजल चलेकोले गर्दाखेरि सिङराङको जग्गामा बनाउँदाखेरि सम्पूर्ण त्यहाँदेखि मुनि रहेको जनताहरूलाई असुरक्षित हुने भएकोले गर्दाखेरि यो माङबिरको कर्सिङटारमा नै नयाँ सब डिभिजन अफिस सरकारबाट स्वीकृति भएको खण्डमा सम्पूर्ण जनतालाई न्याय हुनेछ। त्यसले गर्दाखेरि सरकारसँग विनम्र निवेदन गर्न चाहन्छु यही जग्गामा स्वीकृति सरकारबाट दिलाइदिया जाओस् भनेर। थ्याङ्क यू। नमस्कार, मेरो नाम सन्त कुमार तामाङ, म जुन सालगढी कन्स्टिटुएन्सी माबुङ सिक्किमबाट र म सिएलसी पञ्चायत सेल पञ्चायत प्रकोष्ठबाट र अब के छ भने म के भन्न चाहन्छु भने सेम साहबलाई अलिकति है हामी धन्यवाद दिन चाहन्छु र माथि भन्दा चाहिँ यहाँ जग्गा अलिकति सुइटेबल लाग्यो हामीलाई पनि है हामी पनि यहाँ हेऱ्यौँ अलिकति हामीलाई नजिक माबुङ सिक्किमबाट पनि नजिक है यता आउनको लागि अलिकति राम्रो जग्गा पनि र सेम साहब श्रीमान मुख्यमन्त्री प्रेमसिंह तामाङ गोले साहबलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र किनभने अब हाम्रो सोरेङमा एउटा जिल्ला भएको कारणले गर्दाखेरि है अब एसडिएम अब यता सरेकोले गर्दाखेरि चाहिँ यो माङबिर जग्गामा हामी माङबिर कर्सिङ टारमा चाहिँ हामी एकदमै यहाँ एकदम राम्रो लाग्यो र माथिको पानीले चाहिँ मङ्गलबारेको पानीले के हुँदैछ भने एकदमै तल सिगेङको जमिनलाई अलिकति क्षति पुर्याएको छ। अब पहिला पनि त्यहाँको पानीले पहिरो एकदमै गएर है पहिरो गएको छ। अब त्यहाँमाथि अलिकति कुनै यो बनायो भने है अब पहिरो जाने अब धेरै सम्भावना छ भन्दै म यतिमै भन्न चाहन्छु। धन्यवाद। ताकुताङबाट जितमान तामाङ म बोल्दैछु है। म फर्स्ट अफ अल त म हाम्रो सिक्किम सरकार माननीय हाम्रो प्रेमसिंह गोले साहबलाई म धन्यवाद टक्राउँदछु है र किन भन्दाखेरि हामीले यहाँबाट सोरेङ जानु धेरै टाढो पर्छ त्यसले गर्दाखेरि यहाँ उहाँले नसोचेको कुराहरू हामीलाई यहाँ यो मङ्गलबारे जिपिओमा दिनुभएको थियो तर यसमा अलिकति खोजतलास गर्दाखेरि तल र माथि के तानाझ्याङ हुँदैछ र गर्दाखेरि यहाँनिर हाम्रो जुन पब्लिक डिमान्डमा चाहिँ जहाँ पनि लागेको छ हामीले यो कर्सिङ टारमा यहाँनिर चाहिँ पुरा यहाँ हाम्रो पब्लिकको यो ग्यादरिङदेखि हो जहाँ पनि यहाँ पब्लिकले पनि यहाँ खुसी यहाँ मानेको छ यसले गर्दाखेरि अलिकति हामीलाई सुइटेबल पनि छ अलिकति किन भन्दाखेरि यहाँनिर हामीलाई कहाँ
kah bodo aune yo rinci bung konci jinci bung kok kati jana nyam bodo yo oralo dauni jani manci alam ni swabista onca bone ratai nyam ilai swabista isa yo highway road lekar da kiri yo hamilai yo ram romba eksa kina banda kiri yo hami yo jun takut hang yo united club bodo poni mo हाम्रो तरफबाट पनि धेरै धेरै धन्यवाद चढाउँदछ र क्लबबाट पनि सबै यहाँ नै हामीले समर्थन दिएको छौं भन्दै यो छोटो मेरो शब्दलाई यही राख्न चाहन्छु धन्यवाद अनि हामीले यो गर्नुको कारण एउटा के हो भने अहिले अब किनभने यो तानातानी छ माथि माथि छ तल तल छ भन्ने त यो दुनियालाई थाहा भएकै कुरो हो हैन अनि हामी पार्टीको कार्यकर्ता अब बहुत पहिलादेखि पार्टीमा है खटेको कुदेको मान्छे हामीले पब्लिक डिमान्डलाई हामीले फोकस गरेका छौं किनभने व्यक्तिगत हामीले अहिले सम्म केही मागेका पनि छैन र हामीलाई अहिले चाहिएको पनि छैन किनभने हामी 24 को जनरल इलेक्सन पट्टी फोकस गर्दै छौं त्यसले गर्दाखेरि यो अहिले सानो तिनो केरे चीजमा हामी अहिले नकुदी हालौं पहिला हामी काम गरौं जनताको काम गरौं आउँदै गरेको इलेक्सनलाई सजिलो बनाऊ है त्यसको बादमा सरकारसित गएर सरकारलाई गुनासो पकाउँदा त भएन त सरकार आफ्नो सरकार हामीले सरकार बनाइसकेपछि त सरकार हाम्रो हो नि त हैन त्यसले गर्दाखेरि अहिले अब सामै विकासको लागि तपाईहरु हजुर हजुर सर्वप्रथम चाहिँ हामी गाउँको विकास सबैको राम्रो होस् किनभने सबैलाई सुविधा होस् अहिले हाम्रो पञ्चायत मेम्बरहरुले पनि भन्नु हुँदै थियो सबैलाई पहिला सुविधा हेर्नुपर्छ भनेर उहाँले भन्नु हुँदै थियो त्यसको कारणले गर्दाखेरि हामी पहिला चाहिँ पब्लिकलाई नै हेर्ने किनभने हामीले धेरै कुरा हेर्नुपर्छ एउटा पार्टीको कार्यकर्ता भइसकेपछि हामीले अब आउने पञ्चायत इलेक्सन छ है यही 22 को लास्टमा छ त्यसको कारण अब त्यही सकिहाल्छ 24 मा फेरि जनरल इलेक्सन हुँदैछ त्यसले गर्दाखेरि हामीले धेरै कुरा सोचेर है पब्लिकलाई कहाँनिर पब्लिकलाई पब्लिकको काम गर्दाखेरि पब्लिक खुसी हुन्छ र के गर्दाखेरि पब्लिकलाई हामी खुसी बनाउन सक्छौँ र हामीलाई 24 सजिलो हुन्छ भन्ने पारामा हामी जाँदैछौँ त्यसले गर्दाखेरि हामी यही कुरामा लागि परेको छौँ हाम्रो व्यक्तिगत केही पनि छैन र हामीले मागेको डिमान्ड चाहिँ सरकार समक्ष पुगोस् र सरकारले यो मागलाई चाहिँ स्वीकृति दिइजाओस् भनेर चाहिँ हामीले चाहेको छौँ र यसमा हाम्रो डकुमेन्ट तपाईँलाई मैले भनेको थिएँ नि डकुमेन्ट चाहिँ तपाईँको यहाँनिर सामदुङ ग्राम पञ्चायत भयो है अनि तपाईँको यो चाहिँ ओरिजिनल कपी छ हाम्रोमा देथाङ परेङगाउँ भयो है देथाङ परेङगाउँ भयो त्यहाँदेखि यो तल हाम्रो माबुङ सिगेङ ग्राम पञ्चायत भयो अनि हाम्रोमा यहाँ साङ्गा दोर्जी ग्राम पञ्चायत भयो है यस्तै प्रकारले ताकुथाङ छुचेन यो त हाम्रो जिपी हो ताकुथाङ छुचेन है ताकुथाङ छुचेन त हाम्रो सपोर्टमै छ र कामलिङ सुल्डुङ हुनुहुन्छ अनि हाम्रोमा परेङगाउँ जिपी हुनुहुन्छ र यो सातवटा छ यो सातवटा छ यहाँ आठवटा भन्ने कुरा अघि आउँदै थियो है यो हामीले क्लियर गर्नुपर्छ किनभने मान्छेलाई मिसगाइड गर्नु हुँदैन आठवटामा चाहिँ के आउँछ भने हाम्रो यो कलुक तादुङ जिपियु आउँछ कलुक तादुङ जिपियुले चाहिँ के भन्नुभएको छ भने उहाँहरूको चाहिँ डिमान्ड के छ भने हामीलाई चाहिँ सबैभन्दा सुविस्ता चाहिँ सोरेङ च्याखुङ हो त्यसले सोरेङ एसडिएम अफिस हो त्यसले गर्दा हामी सबभन्दा पहिला चाहिँ त्यता हामी फोकस गर्छौँ उहाँहरूले दिनुभयो भने पहिला हामी एकपल्ट बिन्ती बिसाउने त्यहाँ भयो भने ठिकै छ भएन भने चाहिँ हाम्रो लागि चाहिँ हाइवे नै सुविस्ता यो माङबिर कर्सिङटार जुन चाहिँ छ त्यही सुविस्ता भनेर उहाँले भन्नुभएको छ त्यसले गर्दाखेरि हामी अब उहाँहरूले भरबली दिइसक्नु भएको छ कुनै दिन यसको गर्नु पऱ्यो भने हामी गर्छौँ भनेर भन्नुभएको छ अनि यस्तै प्रकारले यहाँ पानीको एनओसी निकालेको छौँ किनभने सबभन्दा पहिला चाहिँ हामीले निकास हेर्नुपर्छ र पानीको सोर्स हेर्नुपर्छ किनभने ठुलो कुनै कन्स्ट्रक्सन अफिसहरू बनिँदैछ भने यो चिज यो एकदमै जरुरी हुन्छ र यसमा चाहिँ हामीले यहाँनिर चारवटा पानीको लोकल सोर्स लिएको छौँ यो चाहिँ सुक्दैन यो चाहिँ तपाईँको हमेसा अहिले हामीले पनि यही पानी पिइरहेको छौँ है यो लोकल सोर्स भयो तपाईँको यो चारवटा हामीले पानीको लिएको छौँ त्यसको बादमा यो जमिन त हाम्रो यहाँ केबिजोङ सर जो हुनुहुन्छ उहाँले है आफ्नो जमिन त दिइसक्नु भएको छ बादमा जति पनि बााउन्ड्री होल्डरहरू हुनुहुन्छ होइन जग्गा जमिन कम्ती भयो भने चाहिँ हामी पनि जग्गा जमिन दिनेवाला छौँ भनेर चाहिँ उहाँले भन्नुभएको छ त्यसले गर्दाखेरि जग्गा जमिनमा पनि हाम्रोमा छ सातवटा एनओसी आइसकेको छ यो जमिनलाई के अरे तपाईँको एसडिएम अफिसको लागि चाहिँ 5 एकर जमिन चाहिएको हो भने हाम्रोमा त्यो 5 एकरदेखि उब्रेर पनि 6.5 एकर पुगिसकेको छ त्यसले गर्दाखेरि हाम्रोमा यो सबै छ हामीले यो कागज A to Z कागज बोकेर बसेका छौँ त्यसले गर्दा सरकार समक्ष एकपल्ट गएर यो कुरा राखौँ भनेको थियौँ हाम्रो ठुलो विचार त्यो थियो हामीले यो गर्न सकेनौँ है अनि
Aba yo apa social media ko medium berada saya dah, hamro mananya mukhyamantri ko ma puksa lah yo, ahi yo kabar puksa lah, rah wale evra sahi ni nelayan unsa bani, kami asa badi rai kacau, dhanyabad. Yo Rinchimpong nirwachan kshetra antargat jun Mabung sorry Mangalwariya ani Mangbir ward ma jun prastavit duita evra STM कार्यालय बनिदे निर्धारण भएपछि यहाँहरुमा एउटा सानो कन्फ्लिक्ट आयो छ उहाँले आज मिडिया मार्फत आफ्नो माग राख्नु भएको छ यो सिक्किममा हामीले जति पनि कभरेज गर्यौं सायद पहिलो पल्ट होला यसरी कन्स्टिट्युएन्सीको सबै जनताले चाहिँ सामूहिक विकासको निम्ति सामूहिक माग राखेको र यो सरकारले अवश्य पनि यो कुरालाई सुनवाई गरेर उहाँहरुलाई उहाँहरुसँग परामर्श लिएर भोलिको दिनमा के कस्तो मार्गको माग छ त्यो कुरालाई अवश्य पनि सुनवाई हुन्छ होला भन्ने सबैको विश्वास छ र विशेष गरेर यहाँ निर किन चाहिँ बनिनु पर्छ भन्ने विविध कारणहरु यहाँ जति पनि कन्स्टिट्युएन्सीबाट आउनु भएको सरी जीपीयूबाट आउनु भएको प्रतिनिधिहरुले पब्लिकहरुले पार्टी कार्यकर्ताहरुले अनि जमिनदाताहरुले बताइसक्नु भएको छ यसलाई तपाईहरुले नियोल्नु हुन्छ होला र विभागले पनि यसलाई स्वीकृति दिइसकेको तर कारणवश केही कारणले गर्दाखेरि चाहिँ यसलाई अहिले जुन प्रकारको एउटा दोधार यहाँ पब्लिकमा आइरहेको छ यो कुरालाई विशेष गरेर यहाँकै स्थानीय पब्लिकहरुले उजागर गर्नु भएको छ किन त्यहाँ हुनु हुँदैन किन यहाँ हुनु पर्छ भन्ने विषयमा पनि उहाँले बताउनु भएको छ यो सोझो सरकार समक्षमा अहिलेको जुन चाहिँ माध्यम छ मिडियाको माध्यम यस मिडियाको मार्फत माध्यमबाट चाहिँ सरकार समक्षमा सम्बन्धित विभाग समक्षमा अनि मुख्यमन्त्री समक्षमै पुगोस् भन्ने उहाँहरुको चाहनाले गर्दाखेरि आज हामी यहाँ आएर यो कभरेज गरेका छौं तपाईहरु जति जनाले पनि यो भिडियोलाई हेरिरहनु भएको छ यो कन्स्टिट्युएन्सीमा पर्नु हुने जनताले तपाईले आफ्नो कमेन्ट राख्न सक्नु हुनेछ र प्रतिपक्षी भनौ अथवा उहाँहरु जोसले माथि मंगलबारिय वार्डमा बनाउन चाहनुहुन्छ उहाँले पनि कमेन्ट गर्न सक्नुहुन्छ अनि हामी विशेष गरेर मैले बताएले सातवटा वार्डको प्रतिनिधिले त यहाँ निर स्वीकृति दिइसकेको छ उहाँहरुको चाहना पनि छ अब निर्णय भने केवल अनि केवल माथिबाट हुनु आवश्यक यहाँ रहेको हामीले देखियो र हामी तपाईहरु सम्पूर्ण पब्लिकहरुलाई आह्वान गर्न चाहन्छौं तपाईहरुको जे जस्तो तपाईहरुको समस्याहरु छ तपाईले हामी मार्फत जनसाधारणमा पुर्याउन चाहनुहुन्छ भने हामीलाई सोझो सम्पर्क गर्नुहोस्